Hello, Namaste. This is me, Vikram Rai from In Nepal. Welcome to another brand new video. So, आज चाहिँ म यो भिडियोमा Redmi Note 10S को बारेमा कुरा गर्नेछु. सो यो फोन चाहिँ हामीले चलाएको लगभग एक हप्ताभन्दा बढी भइसक्यो र टु बी अनेस्ट हुन्छ नि यो फोनको पर्फर्मेन्सबाट चाहिँ हाम्रो इन्टायर टिम चाहिँ एकदमै इम्प्रेसिभ भएको छ र आज चाहिँ यो भिडियोमा चाहिँ म चाहिँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्नेछु यो फोन चाहिँ हामीलाई के कस्तो लाग्यो भनेर अल्सो हुन्छ नि 25,000 को रेन्जमा चाहिँ के यो बेस्ट फोन हो त सो यसको एन्सर पनि म तपाईलाई भन्नेछु. सो विदाउट फर्दर ड्यू लेट्स गेट स्टार्टेड. Alright, so before यो फोनको बारेमा चाहिँ भन्नुभन्दा अगाडि चाहिँ लेट मी सो यु यसको बक्स भित्र चाहिँ के कस्तो कन्टेन्टहरु आउँछ भनेर. टिपिकल Xiaomi को अनबक्सिङ. सो यहाँ माथि तपाईले पाउनुहुन्छ Redmi Note 10S डिभाइस. त्यसपछि यबाट छ तपाईको यो सिम इजेक्टर टुल, सम म्यानुअल्स, क्लियर केस, टाइप सी केबल्स र अन्त्यमा 33 वाट को फास्ट चार्जर. सो फोन चाहिँ यही रहेको छ र फोनको ब्याक साइडबाट तपाईले देखिसक्नुहुन्छ कि यो फोनको डिजाइन चाहिँ एकदमै सिमिलर रहेको छ कम्पेयर टु Redmi Note 10. र Redmi Note 10 र 10S मा चाहिँ तपाईको मेन डिफरेन्स भनेको चाहिँ यसको प्रोसेसर रहेको छ. प्रोसेसर र क्यामेरा, मेनली क्यामेरा. सो त्यो बाइक चाहिँ तपाईको सबै लाइक हुन्छ नि डिजाइन, स्क्रिन, ब्याट्री लाइफ, र्याम, रोम यो सबै कुराहरु चाहिँ एकदमै सिमिलर चाहिँ रहेको छ. सो यो फोनको चाहिँ फिजिकल ओभरभ्यूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो फोनको बिल्ड क्वालिटीबाट म स्टार्ट गर्छु. सो यो फोन चाहिँ तपाईको कम्प्लिटली मेड अफ प्लास्टिक हो. यसको फ्रेम पनि प्लास्टिकबाट आउँछ, यसको ब्याक साइड पनि प्लास्टिकबाट आउँछ र यो फोनको वेट चाहिँ तपाईको 178.8 ग्राम रहेको छ भने यसको थिकनेस चाहिँ तपाईको 8.3 mm मात्रै रहेको छ. यसैगरी बटन प्लेसमेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ राइट ह्यान्ड साइडपट्टि तपाईले पाउनुहुन्छ पावर की सँगसँगै तपाईको फिंगरप्रिन्ट सेन्सर पनि रहेको छ. त्यसको ठ्याक्कै माथि तपाईको भोल्युम रकर पनि रहेको छ. अन द टप साइड तपाईले पाउनुहुन्छ सेकेन्डरी नोइज क्यान्सलेसन माइक, आयर ब्लास्टर र लाउड स्पिकर ग्रिल. अन द लेफ्ट ह्यान्ड साइड तपाईले चाहिँ सिम कार्ड स्लट पाउनुहुन्छ जहाँ चाहिँ तपाईको ट्रिपल स्लट चाहिँ रहेको छ. सो यो फोनमा चाहिँ तपाईले दुईटा सिम प्लस माइक्रो एसडी कार्ड सँगै युज गर्न सक्नुहुनेछ. अन द बटम ह्यान्ड साइड चाहिँ तपाईले पाउनुहुन्छ 3.5 mm हेडफोन ज्याक, मेन माइक, टाइप सी पोर्ट र लाउड स्पिकर ग्रिल. यसैगरी यो फोनको फ्रन्टमा तपाईले पाउनुहुन्छ 6.43 इन्चको चाहिँ AMOLED डिस्प्ले र यसको रेजोल्युसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ फुल एचडी प्लस रेजोल्युसनमा आउँछ भने यसको रिफ्रेश रेट चाहिँ तपाईको 60 हर्ट्ज चाहिँ रहेको छ. साथसाथै यो फोनको डिस्प्लेमा चाहिँ तपाईले पंच होल वाला डिजाइन पाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ यो फोनलाई चाहिँ अलिकति मोडर्न लुक चाहिँ दिन्छ. अल्सो फ्रन्टमा चाहिँ तपाईले 13 मेगापिक्सलको सिंगल सेल्फी क्यामेरा पनि पाउनुहुन्छ. र प्रोटेक्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्टमा चाहिँ तपाईले कोर्निङ गोरिल्ला ग्लास 3 पाउनुहुन्छ भने यो फोनमा चाहिँ तपाईको IP53 रेटिङ पनि आउँछ. र अन्त्यमा चाहिँ बेजल्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ टप र साइड्सको बेजल्सहरु चाहिँ मिनिमल नै रहेको छ भने बटनको बेजल चाहिँ अलिकति मोटो चाहिँ रहेको छ. अब ब्याक साइडको कुरा गर्नु पर्दाखेरि चाहिँ पछाडी चाहिँ तपाईले क्वाड रे क्यामेरा सेटअप पाउनुहुन्छ जसमा चाहिँ मेन क्यामेरा सेन्सर रहेको छ 64 मेगापिक्सलको भने 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर तपाईले पाउनुहुन्छ. र ब्याक साइडको बटम साइडतिर चाहिँ तपाईले Redmi को ब्रान्डिङ पनि पाउनुहुन्छ. नाउ लेट्स टक अबाउट यसको इन्टरनल हार्डवेयरको बारेमा. सो यो फोनमा चाहिँ तपाईले MediaTek को Helio G95 octa कोर प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ 12 नानोमिटर आर्किटेक्चरमा चाहिँ बेस्ड रहेको छ. यसैगरी र्याम र रोमको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा चाहिँ तपाईले 6GB LPDDR4X र्याम पाउनुहुन्छ र रोम चाहिँ तपाईले 64GB और 128GB को चाहिँ UFS 2.2 स्टोरेज चाहिँ पाउनुहुन्छ. यसैगरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा तपाईले एन्ड्रोइड भर्जन 11 पाउनुहुन्छ विथ MIUI 12.5 स्किन अन टप. र अन्त्यमा चाहिँ तपाईले यो फोनमा चाहिँ 5000 mAh को ब्याट्री पाउनुहुन्छ र यो फोनमा आउने तपाईको 33 वाट को फास्ट चार्जरले चाहिँ 30 मिनेटमै 50% जति चाहिँ चार्ज गर्न सक्नुहुनेछ. सो अब चाहिँ म मेरो आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्छु हामीलाई चाहिँ यो फोन चाहिँ के कस्तो लाग्यो भनेर. सो अघि म तपाईलाई भनेथे कि हाम्रो टिम मेम्बरको भाइहरु पनि यो फोनको पर्फर्मेन्सबाट चाहिँ एकदमै धेरै इम्प्रेसिभ भयो. एन्ड द रिजन इज हामी चाहिँ सबैजना चाहिँ एकदमै PUBG खेल्न चाहिँ रुचाउँछौँ र यो फोनमा चाहिँ हामीले PUBG मोबाइल गेम खेल्दाखेरि चाहिँ सबैजना चाहिँ सक्ने भयौँ बिकज 25,000 को फोनमा चाहिँ तपाईले 60 FPS पाइराख्नु भएछ गेम प्ले. अल्दो अब तपाईको कन्स्टेन्ट 60 FPS चल्दैन तर तपाईलाई चाहिँ एउटा 60 FPS मा चाहिँ कस्तो तरिकाको हुन्छ नि स्मुथ गेम प्ले हुन्छ त्यो चाहिँ डेफिनेटली यो फोनले चाहिँ तपाईलाई एउटा एक्सपिरियन्स चाहिँ दिलाउँछ. साथसाथै यो फोनको चाहिँ टच रेस्पोन्स देखि लिएर तपाईको जाइरो सेन्सरहरुको सेन्सिटिभिटीहरु त्यो सबै कुराहरु चाहिँ एकदमै राम्रो रहेको छ फर द प्राइस. सो यदि तपाई चाहिँ PUBG मोबाइलमा चाहिँ अलिक सिरियस हुनुहुन्छ र तपाई चाहिँ अब फ्ल्यागशिप फोनहरु चाहिँ अफोर्ड गर्न सक्नुहुन्न भने चाहिँ देन यो फोन चाहिँ तपाईको एउटा राम्रो स्टार्टिङ पोइन्ट चाहिँ हुन सक्छ. यसैगरी यो फोनको अब थर्मल्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ PUBG मोबाइल गेम खेल्दाखेरि हामीले चाहिँ के थाहा पायौं भन्दाखेरि चाहिँ तपाईको विदाउट एनी फ्यान के युज नगरिकन खेल्यो भने चाहिँ तपाईको CPU को टेम्परेचर चाहिँ 50 देखि 51 डिग्री सेल्सियस सम्म चाहिँ पुग्ने रहेछ र त्यसले गर्दाखेरि गेम प्लेमा पनि धेरै नै इफेक्ट चाहिँ पारिरहेको थियो. स्पेशली FPS हरु चाहिँ धेरै नै ड्रप भइरहेको हामीले चाहिँ पायौं. तर यदि तपाई चाहिँ CPU फ्यान युज गर्नुहुन्छ भने चाहिँ तपाईको CPU को टेम्परेचर 45 डिग्री सेल्सियस सम्म चाहिँ झर्छ र यसले गर्दाखेरि तपाईको गेम प्लेमा चाहिँ FPS हरुको चाहिँ मजाले मेन्टेन चाहिँ भइराख्छ. सो यो कुरा चाहिँ मैले बारम्बार भनिरहेको छु मेरो भिडियोहरुमा यदि तपाई PUBG मोबाइल गेम खेल्नुहुन्छ आफ्नो फोनमा भने चाहिँ देन मेक श्योर तपाईको अगाडि चाहिँ एउटा पोर्टेबल फ्यान चाहिँ राख्नुस्. त्यसले गर्दाखेरि चाहिँ तपाईको फोन चाहिँ धेरै तातिन दिदैन र तपाईको गेम प्ले पनि एकदमै स्मुथ चाहिँ भइराख्छ. सो यो तपाईँ PUBG मोबाइल गेम खेल्नेहरुको लागि. तर यदि तपाई चाहिँ PUBG मोबाइल गेम खेल्नै हुँदैन भने र तपाईलाई चाहिँ डे टु डे युजेसको लागि चाहिँ एउटा फोन चाहिएको छ र तपाईको मेन प्रायोरिटी भनेको चाहिँ क्यामेराहरु रहेको छ भने चाहिँ वेदर यु शुड बाइ दिस अर मार्केटमा कुनै बेटर अप्सन छ छैन भनेर. सो हामीले चाहिँ Redmi Note 10S लाई
चाहिँ Samsung Galaxy M32 सँग चाहिँ कम्पेयर गरेका थियौं किन भन्दाखेरि चाहिँ दुईटा फोन चाहिँ सिमिलर प्राइसमा आउँछ सो यो दुईटा फोनको कम्पेरिजन गर्दाखेरि चाहिँ हामीले के थाहा पायौं भन्दाखेरि चाहिँ Redmi Note 10s मा आउने प्रोसेसर चाहिँ तपाईको डेफिनेटली M32 मा आउने प्रोसेसर भन्दा चाहिँ एकदमै धेरै पावरफुल चाहिँ रहेको छ तर Helio G95 प्रोसेसर चाहिँ अलिक बढी हिट हुने भएको कारणले गर्दाखेरि चाहिँ यो फोनमा चाहिँ हामीले CPU थ्रोटलिङ इस्यु चाहिँ पायौं whereas Galaxy M32 मा आउने Helio G80 प्रोसेसरमा चाहिँ हामीले कुनै पनि प्रकारको CPU थ्रोटलिङ इस्यु चाहिँ पाएनौं र त्यसले गर्दाखेरि तपाईको M32 मा चाहिँ परफर्मेन्सहरु पनि एकदमै कन्सिस्टेन्ट चाहिँ रहेको थियो सो यो बोथ फोनहरुमा चाहिँ तपाईको डे टु डे टास्कहरु जस्तै कि वेब ब्राउजिङहरु भयो सोशल मिडिया एप्सहरु चलाउने भयो या हुन्छ नि अब युट्युबमा भिडियोहरु हेर्ने भयो यस्तो टास्कहरुमा चाहिँ हामीले कुनै पनि प्रकारको चाहिँ परफर्मेन्समा चाहिँ हामीले डिफरेन्सहरु चाहिँ पाएनौं यस तपाईको M32 मा चाहिँ अब 90 हर्ट्ज को रिफ्रेश रेट भएको कारणले गर्दाखेरि चाहिँ M32 को UI हरु चाहिँ तपाईलाई अलिकति बढी स्मुथ चाहिँ फिल हुन्छ तर तपाईको गेमिङको कुरा गर्नुपर्ने हुन्छ देन डेफिनेटली Redmi Note 10s ले चाहिँ तपाईको बेटर गेमिङ एक्सपीरियन्स चाहिँ अफर गर्छ कम्पेयर टु Galaxy M32 त्यसैगरी यो दुईटा फोनको चाहिँ क्यामेराहरुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो दुईटा फोनको मेन क्यामेरा चाहिँ तपाईको 64 मेगापिक्सलको रहेको छ र डे लाइटमा फोटोहरु खिच्दाखेरि चाहिँ हामीलाई त्यति धेरै डिफरेन्सेस छ जस्तो चाहिँ लागेन बट व्हेन इट कम्स टु लो लाइटमा चाहिँ तपाईको Redmi Note 10s ले चाहिँ अलिकति बढी डिटेलहरु चाहिँ दिने रहेछ कम्पेयर टु Galaxy M32 अल्सो अल्ट्रा वाइडको पिक्चर क्वालिटी चाहिँ हामीलाई चाहिँ M32 को चाहिँ अलिक बेटर लाग्यो कम्पेयर टु Redmi Note 10s र सेल्फीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ चाहिँ हामीले चाहिँ डिफरेन्स चाहिँ एकदमै धेरै पायौं Redmi Note 10s मा चाहिँ के छ भन्दाखेरि तपाईले 13 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ तर त्यसमा चाहिँ तपाईको एपर्चर चाहिँ f2.5 रहेको छ भने whereas Galaxy M32 मा चाहिँ तपाईले 20 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ र त्यसमा चाहिँ तपाईको एपर्चर चाहिँ f2.2 रहेको छ र यो एपर्चरले गर्दाखेरि चाहिँ Samsung Galaxy M32 बाट लिएको सेल्फीजहरु स्पेशली लो लाइटहरुमा चाहिँ अलिक बढी राम्रो चाहिँ आउने रहेछ कम्पेयर टु Redmi Note 10s साथसाथै हामीले स्किन टोनमा पनि एकदमै धेरै डिफरेन्स चाहिँ पायौं Samsung Galaxy M32 ले चाहिँ तपाईको फेसको स्किन टोनहरु चाहिँ एकदमै मजासँग चाहिँ मेन्टेन गर्छ हैन एकदमै रियल टाइपको देखाउँछ भने whereas Redmi Note 10s बाट लिएको सेल्फीजहरुमा चाहिँ अलिकति स्किन टोन चाहिँ रेड टाइपको चाहिँ देखाउने रहेछ र त्यसले गर्दाखेरि चाहिँ अलिकति पिक्चर चाहिँ त्यति राम्रो चाहिँ हामीलाई चाहिँ लागेन सो ओभरअलमा भन्नु पर्दाखेरि चाहिँ Samsung Galaxy M32 को क्यामेरा चाहिँ हामीलाई चाहिँ अलिक राम्रो लाग्यो कम्पेयर टु Redmi Note 10s यसैगरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा पनि Samsung Galaxy M32 को चाहिँ अलिकति अपर ह्यान्ड चाहिँ रहेको छ कम्पेयर टु Redmi Note 10s किन भन्दाखेरि Samsung Galaxy M32 मा चाहिँ तपाईले दुईवटा एन्ड्रोइडको मेजर OS अपडेट पाउनुहुन्छ भने 3 वर्षसम्म चाहिँ तपाईको एन्ड्रोइड सेक्युरिटी अपडेट पाउनुहुन्छ whereas Xiaomi को हिस्ट्री हेर्ने हो भने चाहिँ Redmi Note 10s ले चाहिँ बढीमा बढी तपाईको एउटा चाहिँ मेजर एन्ड्रोइड OS अपडेट पाउला त्यसपछिबाट चाहिँ एन्ड्रोइड OS अपडेट पाउँछ पाउँदैन त्यो चाहिँ ग्यारेन्टी छैन अल्सो सफ्टवेयरको कुरा गरिराख्दाखेरि चाहिँ Samsung को One UI चाहिँ अलिकति क्लीन अनि त्यहाँबाट अलिकति स्टेबल टाइपको चाहिँ OS रहेको छ भने whereas Xiaomi को Mi UI चाहिँ कहिलेकहिले चाहिँ एकदमै धेरै बगी चाहिँ हुन सक्छ साथसाथै Redmi Note 10s मा चाहिँ तपाईको एडहरु पनि देखाउँछ तर Redmi Note 10s मा चाहिँ आउने एडहरुलाई चाहिँ म चाहिँ ड्रब्याक चाहिँ भन्दिन किन भन्दाखेरि चाहिँ यो एडहरु चाहिँ कहिले पनि मलाई चाहिँ अनोइङ चाहिँ फिल भएन प्लस तपाईले चाहिँ यो एडहरुलाई डिसेबल पनि गर्न सक्नुहुन्छ अब ब्याट्री लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ Samsung Galaxy M32 मा तपाईले 6000 mAh को ब्याट्री पाउनुहुन्छ whereas Redmi Note 10s मा चाहिँ तपाईको 5000 mAh को ब्याट्री आउँछ र यो ब्याट्री क्यापेसिटीबाट तपाईले थाहा पाइसक्नुहुन्छ कि अब कुन चाहिँको ब्याट्री लाइफ चाहिँ राम्रो हुन्छ भनेर यस सो Samsung Galaxy M32 ले चाहिँ तपाईको अलिक बढी राम्रो ब्याट्री लाइफ दिन्छ कम्पेयर टु Redmi Note 10s सो यदि तपाईलाई चाहिँ ब्याट्री लाइफ राम्रो भएको फोन चाहिन्छ भने चाहिँ देन Samsung Galaxy M32 इज द बेस्ट अप्सन अल्सो यो दुईटा फोनहरुको चाहिँ इन ह्यान्ड फिल र डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा पनि हामीले चाहिँ मेजर डिफरेन्स चाहिँ पायौं सो हामीलाई चाहिँ ओभरअलमा चाहिँ डिजाइन र इन ह्यान्ड फिल चाहिँ Redmi Note 10s को चाहिँ बेटर लाग्यो किन भन्दाखेरि चाहिँ Redmi Note 10s को चाहिँ ब्याकको जुन डिजाइन छ त्यो चाहिँ तपाईको अलिक कर्भ वाला चाहिँ रहेको छ प्लस यो फोन चाहिँ तपाईको पातलो पनि रहेछ कम्पेयर टु M32 र त्यसले गर्दाखेरि पनि अब हुन्छ नि ओभरअल लाइक इन ह्यान्ड फिल चाहिँ हामीलाई चाहिँ Redmi Note 10s को चाहिँ अलिकति राम्रो लाग्यो whereas M32 चाहिँ हामीलाई चाहिँ अलिकति बक्सी र अलिकति हेभी फिल चाहिँ भयो साथसाथै डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अघि मैले भनेको थिएँ कि तपाईको Redmi Note 10s मा चाहिँ तपाईले पञ्च वाला डिजाइन पाउनुहुन्छ नि whereas Galaxy M32 मा चाहिँ पहिलाको चाहिँ हुन्छ नि त्यो ड्रप नच वाला डिजाइन चाहिँ आउँछ सो डिजाइन चाहिँ Redmi Note 10s को चाहिँ अलिकति मोडर्न र अलिकति राम्रो चाहिँ देखिन्छ कम्पेयर टु Galaxy M32 सो ओभरअलमा भन्नु पर्दाखेरि चाहिँ Redmi Note 10s इज द मोस्ट पावरफुल स्मार्टफोन अन्डर 25000 रुपीस र यदि तपाईको मेन प्रायोरिटी चाहिँ गेमिङ हो भने चाहिँ देन डेफिनेटली आँखा चिम्लेर चाहिँ तपाईले Redmi Note 10s चाहिँ लिँदा हुन्छ यो प्राइस रेन्जमा तर यदि तपाईँ चाहिँ धेरै गेम्सहरु खेल्नु हुँदैन र तपाईलाई चाहिँ मेन प्रायोरिटी भनेको ब्याट्री लाइफ र क्यामेरा हो भने चाहिँ देन Galaxy M32 क्यान बी अ गुड अप्सन फर यु इन दिस प्राइस रेन्ज सो देयर यु गाइस थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो यदि तपाईसँग केही क्वेशन्स क्वेरीजहरु छ रिगार्डिङ दिस स्मार्टफोन लेट मी नो इन द कमेन्ट सेक्सन बिलो आई विल सी यु गाइस इन द नेक्स्ट one till then जय नेपाल